यसमा के छ भने यो तिनवटा यो किन भत्काइयो भन्नलाई यो चाहिँ सबै सञ्चालकले यो फुटपाथ अकुपाई गरेर यो तिनवटा सटर बनाइयो त्यसलाई सम्झौताभित्रै भनिएको थियो विभिन्न कारणले रोकियो लामो समयसम्म अहिले अब मेयर साहब आएपछि स्पष्ट आदेश आयो हामीले यसलाई आजै तोड्यौँ आजै बिहानको ब्रिफिङमा आदेश हो र यसलाई हामीले तोडिदिउँ र अर्को यो सबैभित्रको अरू कुरा के हो भने सबैमा आवागमनमा चाहिँ असाध्यै जटिल असहज अवस्था थियो त्यो चाहिँ हामीले हर प्रयत्न गर्दा पनि हामी अब त्यो मामलामा असफलै भएको भन्नपर्छ रह्यो कुरा सबैको यो भर्याङदेखि यो पारिपट्टिको जुन तपाईँ भर्याङ झर्नुहुन्छ भर्याङ झरेर तपाईँ दायाँ फर्किँदा त्यो भित्तो जम्मै किला ठोकेर र काठको ऱ्याम्प बनाएर राखेर पसल थियो
सबैको पर्मानेन्ट पसल भनेको सातवटा सटर छ। त्यो सातवटा सटरलाई हामीले अहिले के पनि गर्दैनौँ र एउटा प्लस सटर पारिपट्टि तपाईँ अहिले पनि देख्नुहुन्छ, त्यो सबैको पुरानो पर्मानेन्ट संरचना हो। यसको सञ्चालकले सञ्चालन गर्ने त्यति मात्रै थियो, बाँकीहरू सबै इलिगल भएको हुनाले हामीलाई त अब स्पष्ट आदेश भएपछि हामीले आज सबै क्लियर गरिदिएका छौँ। पसल त मान अर्कै काम हो नि, अन्डरग्राउन्डकै सटर त ती लिगल फ्रेमभित्रका भए, सबैको संरचनामै बनेका सटर भए। अब अड्डाले एउटा त सम्झौता पनि गरेर दिया छ होइन, अब त्यो कति ठिक कति बेठिक अब त्यो कार्यालयले अध्ययन गर्दै जाला होइन। तर जो आवागमनमा असुविधा भएर त्यो नराख्नुपर्ने भित्तामा संरचनाभन्दा बाहिर चाहिँ 1.5 फिटसम्मका ऱ्याम्प अहिले खोल्या छ छैन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँ पसल अनि त्यहाँ बेच्ने मान्छे एकातिर सटर भएपछि त्यो बालबालिका र महिला अनि बुढाबुढीलाई हिँड्न असाध्यै कष्टकर थियो। अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो, त्यो लागेकै थियो। पटक पटक भन्दा पनि अब त्यो सुनवाई नहुँदा आज त्यो एउटा च्यानलले रिपोर्टिङ हुँदै जाँदा त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन। नागरिक सहज ढङ्गले सबैबाट आवागमन गर्न पाउन पऱ्यो, बालबालिका महिलालाई पनि सहज हुनु पऱ्यो र बाँकी संरचना इलिगल संरचना चाहिँ हामीले भत्काइरहेका छौँ। यो बिल्डिङ के नक्सा पासवाला केही होइन, अनि यो त फुटपाथमा पछि थपिएको हो। तपाईँहरू हेर्नुहुन्छ यसको, अब यसको सञ्चालक खै राजु श्रेष्ठ समथिङ, अब मलाई ठ्याक्कै थाहा भएन, कुनै कम्पनी हो कि व्यक्ति हो, उहाँ व्यक्ति होला सायद या कम्पनी हो, त्यो पनि थाहा भएन। अब उहाँले यो गर्नुभयो, यो चाहिँ फुटपाथमा यो बनाउनै मिल्थेन क्या, यो बनाउनै मिल्थेन। तिनवटा चाहिँ सानसानो सटर निकाल्नु भएको थियो, त्यसलाई हामीले भत्काउने काम गरेको। तर यो हिजोको आज बनेको त होइन सर, होइन अब यो बन्नलाई, अब त्योभन्दा बाँकी सोध्न चाहिँ मभन्दा माथिल्लो निकायमा यहाँहरू गइदिनु भयो भने राम्रो हुन्छ। त्यसको जवाब मैले दिन थाहा भएर पनि सक्दिनँ, थाहा भएर पनि सक्दिनँ। यो अहिले जुन तपाईँहरूले भत्काउने एउटा सङ्केत मात्रै गर्नु, पुरा भत्काउनु भएन नि किन, यो अब भत्किन्छ भन्ने सङ्केत हो, अब यहाँ नबस्नु भन्ने सङ्केत हो र यहाँ फेरि दोहोरिएर नबसोस् भन्ने सङ्केत हो। अब डोजर मगाएर यो डोजर बेलुका सम्भवतः बेलुकासम्ममा नभए भोलि बिहानै यो साफ हुन्छ। हजुर त्यो सञ्चालकको एकजना सदस्यले अघि आएर सर हामी आफै भत्काएर यो सामान लान्छौँ भन्नुभएको छ र हामीले अलिकति भत्काइदिउँ, उहाँलाई सहयोग पनि भयो र भरे उहाँलाई चाहिँ यो बिचमा तिनवटा सटरभन्दा यताको काटेर उहाँले आफ्नो सामान लानुहुन्छ भने हामीलाई त्यो आपत्ति पनि भएन। सडक सफा गरिदिनु पऱ्यो, फुटपाथ खाली हुनु पऱ्यो, तलको पसल पूर्ण रूपमा हट्छ कि अब के हुन्छ? तलको पसल भन्नाले तपाईँले कस्तो क्वेसन सोध्नु? तल भनेको पर्मानेन्ट सबैको सातवटा अलरेडी यो सबै जन्मिँदै जन्मिया सटरहरू अहिले हट्दैन। मलाई त्यो जानकारी छैन, मलाई त्यो आदेश पनि छैन। धन्यवाद यहाँहरूलाई। कोरोनाले थङ्कित भएको जनतासँग हिजो खान नपाएको स्थिति, डमाडोल भएको स्थिति, सारा दुनियाँबाट पल्ल दसैँ आउँदैछ, अब के गर्ने, कसो गर्ने, कसरी गरी खाने, बालबच्चा पढाउनै पऱ्यो, आफ्नो घर भाडा तिर्नु पऱ्यो होला, ब्याङ्कको लोन लिएको होलान्, फाइनेन्सको लोन लिएका होलान्, उहाँहरूको पनि व्यापारी बिजनेसले सबै कुरा गर्नुभएको छ होइन। तर उहाँहरूले चाहिँ दसैँसम्मको टाइम दिनुभएको, फाइनेन्सको पनि मिलाउन सक्थे, लोनको पनि मिलाउन सक्थे, केही आफू पनि त दायमा खान त पऱ्यो नि त, अब कसरी टिक्नु त अब काठमाडौँमा, अब राज्यले कि त जागिर दिनु पऱ्यो, के गर्ने त, आएको छ डगर हाल्नु, आएको छ नगर प्रहरीहरू ढुङ्ढुङ छैन, अहिले भर्खर माए, म त बिहान घरमा सुतिरहेको थिएँ, मिडिया आयो के अरे नगर प्रहरी आएर माइकल लाउनु भयो भन्नु, नगर प्रहरीले आएर माइकल लाउनु भयो भनेर कुदेर आयो, कुदेर आइसकेपछि म एकछिन म ओडा पनि गएँ, ओडा गएर के हो त हजुर, यो चाहिँ के हुन्छ त, सिस्टम त कानुन राज्य छ, के हुन्छ सिस्टम भन्दा, यो त यस्तो नगर्नुपर्ने भनेर ओडा कर्मचारी भयो, त्यहाँबाट हामी महानगर पनि गयौँ, कार्यकारी सरसँग बुझ्यौँ, सबैसँग बुझ्यौँ, सबै कुरो राम्रै कुरा भइरहेको थियो, अब एकैचोटि आएर ड्याङ्गै चाहिँ भत्काइदिँदाखेरि
अलिकति मानवता नाता अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने बालबच्चा कसरी पढाउने कसरी खाने होइन कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने अब यो सामान हेर्नुहोस् त ल प्रत्यक्ष हेर्नु त यो सामानहरू कहाँ लाने त अब व्यापारीले एउटा कोठामा भाँडा बस्नु हाम्रो कपडा पसल जुत्ता पसल कपडा पसल तल अर्को कुरो के छ अर्को कुरो के छ म यहाँको सञ्चालक समितिको सदस्य हुँ एउटा होइन यो मैले चाहिँ हेरिरहेको छु सबै लगभग 15-16-20 वर्ष मैले हेरेको यहाँको अहिले हाम्रो ठेगो साहब हुनुहुन्न हजुरको यहाँनिर बिहान गेट खोल्दाखेरि एउटा कुरो के समस्या छ यो रत्नपारङ भने बिहान गेट खोल्दाखेरि हामीले 7 बजी गेट खोल्नु व्यापारीहरू कोही भएन भने गेट खोल्दाखेरि कसरी मान्छे ओरदोर गर्छन् एउटा लेडिज मान्छेले हिँड्न गाह्रो छ बाँकी नमाहरूले त्यसै अध्ययन गर्छन् तपाईँको यहाँ बेलुका तपाईँको चाहिँ अब छक्का भनौँ त्यस्तो खालको केटाहरू केटीहरू आएर पनि यहाँ बसिदिन्छन् पहिला तपाईँको त्यो 3 पोटी खेलाउने आएर बस्थे हामीले धेरै पानी तपाईँको यति बर्खामा 2 ठुलो पानी पराउने पानी रहेछ अहिले हजुरहरूले पनि त्यहाँ खिचिन सक्नुहुन्छ यति त्यो पानी आउँछ व्यापारीहरूले मिलाएर हामी पानी खान्छौँ अब त्यो पानी फ्याल्न पनि गाह्रो छ तपाईँको भित्तामा कान खाएर थुकेर बसिसक्नु हुँदैन होइन अहिले राज्यकै सम्पत्ति यहाँ कर त राज्यले लिइराख्नु भएको छ नि वडामा त कर त तिरिरहेको छौँ नि हामी खल्तीमा त हालेको छैनौँ होला व्यवहार गर्नेले ठेकाले 2000 पैसा कमाउनु हुन्छ होला व्यापारीले जहिले पनि कमाउँछ तर यहाँको पैसा त राज्यलाई गइरहेछ वडामै गइरहेछ भनेपछि त्यो खालको चाहिँ नगर प्रहरीले अथवा नगर प्रहरीले अथवा के छ सिस्टमले हेरिदिनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ विशेष एउटा अनुरोध हो हजुर मिडिया कमिसन अहिले माग गर्न जाँदाखेरि एकछिन माग गर्न जाँदाखेरि अहिले चाहिँ कार्यकारी स्टाफ नगर प्रहरीज्यूले के भन्नुभयो भने अहिले त्यो चाहिँ भत्काउ माथिको त्यो चाहिँ भत्काउनै पर्छ मेरो साथको पनि अर्डर हो यो भत्काउनै पर्छ भन्दाखेरि हामीले यो चाहिँ तपाईँको वडाले दिएको एउटा तपाईँको हामीसँग डकुमेन्टी पनि छ ए हजुर यो त वडाले दिएको तपाईँको हामीले चाहिँ टरा भनेर पास गरेको छौँ यो चाहिँ के हुन्छ त भन्दा होइन यो मेयर साहबको अर्डर हो भत्काउने भन्नु अब मैले एउटा मेयर साहब आउने बित्तिकै एउटा अर्डर आउने अर्को मेयर साहबले भोलि आउने अर्को अर्डर आउने भने आम जनता के गर्ने हामी जस्तो एउटा जनता गरी खाने जनता गरी खाने मजदुरले के गर्ने अब विदेश जाने त यो उमेरमा अब दारी खोलेको उमेरमा अब विदेश जाने अब हामी होइन भन्नुहोस् त हजुरहरूले पनि अब यो कहाँ जाने कहाँ जाहिर खान जाने अब पसल राख्नु तपाईँको 40 लाख 50 लाख भन्छ पसल एउटा सटर लिनुलाई अब त्यो मान्छेले कसरी उपयोग गर्ने बालबच्चा कसरी पढ्ने कोठा भाडा कसरी दिने यहाँको सामानहरू कसरी गर्ने के गरी खाने भन्ने कुरा चाहिँ साह्रो ठुलो समस्या छ हाम्रो मात्रै होइन यो आम काठमाडौँमा अहिले मेरो सामले गरेको कुराहरूको साह्रो समस्या छ प्लिज यो चाहिँ नकाटिकन हजुरहरूले राखिदिनु होला र आम जनताको हजुरहरू एउटा चाहिँ मिडियाहरू हामी मिडियापट्टि नै भरोसा गर्छौँ मिडियाले नै देशमा चाहिँ राम्रो काम ल्याएको सारा दिन मिडियाकै कारणले जनता उक्लिनु हुन्छ त्यसले गर्दा मिडिया कमीहरूले प्लिज यो कुरा चाहिँ अलिकति हजुरहरूले पनि बुझिदिनु होला हामीलाई जान नदिएको ठाउँमा हजुरहरू जान सक्नुहुन्छ हामीले बोल्न ठाउँमा हजुरहरू बोलिदिनुहुन्छ हामी जस्तो पीडितको पनि हजुरले यो सुनेर राखिदिनु होला भन्दै नमस्कार जस्तो गोर्खा पत्रमा निकाले भने नि त्यो पनि हामीलाई जानकारी छैन हो ठिक छ गोर्खा पत्रमा निकाले चाहिँ हामीले नपढेको है पढ्नेले जान्दथे हामी सुनाउँथ्यो त होइन र गोर्खा पत्रमा सूचना आइसकेछ यति दिन हाम्रो सूचना आएको छ है भनेर हामीलाई भनेको भएदेखि हामी त पढेको छैनौँ नपढेको नभए पनि त पढेकाले भन्थ्यो हामीले सुन्थ्यौँ हामी जान्दथ्यौँ नि त अब हिजोसम्म केही छैन म दिनभरि पसलमा बसेँ आज बिहान 7 बजे म सक्छु नभएर म आउन सक्दिनँ आज पसल भनेर भन्दा उडाले भन्नुभयो कि न के अरे तिमी सुतेर बस्यौ यहाँ माइकिङ गर भनेपछि म लुक्नु काम त नगुममा पनि यहाँ व्यापार व्यवसाय गर्दाखेरि सम्बन्धित मान्छेको यो व्यापार एउटा उडा नै भनेको छैन भनेको छैन भाइले पनि थाहा छैन उसले पनि भनेको छैन केही पनि भनेको छैन उसले थाहा भएको भएदेखि उसलाई सूचना आएको भयो भने त दिदी यो यस्तो हुँदैछ है भनेर उसले हामीलाई त भन्थ्यो नि त भाइले त तर उसलाई नै थाहा नभएपछि बिचरा उसले चाहिँ के भन्नु त उसले के भनेन के पनि आइहाल्छ